भिडियोमा म तपाईहरुलाई चाहिँ eSewa एकाउन्ट चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ सिकाउन गइराखेको छु। तपाईहरुले eSewa लाई डाउनलोड गरिसके भन्दा पछि आफ्नो चाहिँ eSewa एपलाई यहाँ चाहिँ लगइन रजिस्टर भनेर चाहिँ यहाँ चाहिँ क्लिक गर्नु होला। यसरी क्लिक गरिसके भन्दा पछि तपाई पहिलो चोटी नयाँ हुनुहुन्छ भने रजिस्टर फर फ्री यदि क्लिक गर्नु होला। पहिलो चोटी eSewa एकाउन्ट बनाउँदै हुनुहुन्छ भने यहाँ क्लिक गर्नुभयो भने यहाँ मोबाइल नम्बर, फुल नेम र सिलेक्ट चाहिँ महिला पुरुष कुन हो त्यो चाहिँ लेखेर चाहिँ आई एग्री मा चाहिँ टिक गरेर प्रोसेसमा गएर तपाईले चाहिँ पासवर्ड सबै कुराहरु सेटअप गर्नु होला त्यहाँ चाहिँ। अनि यसमा तपाईहरुले चाहिँ पासवर्ड यदि भुल्नुभयो भने पासवर्ड भुल्नु भयो भने छैन भने त केही छैन, त्यो हानेर सिधै लगइनमा जान सक्नुहुन्छ। यदि पासवर्ड भुल्नु भएको छ भने फर्गेट पिन मा क्लिक गर्नु होला। यहाँ चाहिँ आफ्नो मोबाइल नम्बरलाई टाइप गरेर तपाईले चाहिँ तपाईको त्यो फोन नम्बरमा पिन कोड आउँछ। यो सेकेन्डमा देखाइराखेको छ। सेकेन्डमा देखाइसक्यो भन्दापछि अटोमेटिक प्रोसेसमा गइसक्यो। अब तपाईले चाहिँ न्यू पिन नम्बर राख्नु पर्ने हुन्छ। माथि मेसेज पनि आइसकेको छ। तपाईले न्यू पिन नम्बर राखिसक्यो भन्दापछि त्यसभन्दा तपाईले चाहिँ कन्फर्ममा क्लिक गर्नु होला। कन्फर्ममा क्लिक गरिसक्यो भन्दा सिधै तपाई चाहिँ त्यो एप भित्र जानु हुनेछ। अब तपाईले त्यो हानिसक्यो भन्दापछि पिन नम्बर आफुलाई एकदम सजिलो नबुल्ने गरी हानिसक्नुभयो भने क्लिक गर्नुभयो भने तपाईले चाहिँ चेन्ज सक्सेसफुल भइसकेको छ यहाँ। अब यसमा क्लिक गर्नुभयो भने फेरि तपाई त सिधै त्यही जानुहुन्छ। यदि तपाई सिधै चाहिँ रिफ्रेशमा क्लिक गर्नु होला। यहाँ जानुभयो भने टप अप सबै कुराहरु यहाँ भित्रको सबै जानकारी तपाईले पाउन सक्नुहुन्छ। आफ्नो मोबाइलको रिचार्ज तपाईले सिधै मोबाइल बैंकिङ प्रयोग गर्नु भन्दा यहाँबाट तपाईले चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। यहाँबाट तपाईले चाहिँ प्रयोग गर्नु भयो भने त्यति बेला तपाईको चाहिँ पैसा के हुन्छ त बच्छ। अनि बचिसके भन्दा पछि तपाईको चाहिँ त्यसरी तपाईको पैसा बचत हुन्छ। यसरी तपाईले चाहिँ यदि पहिले नै बनाएको छ भने भेरिफाई भइहाल्छ यसरी चाहिँ हैन। तपाईको चाहिँ पैसा कति छ ब्यालेन्स सबै कुरा यहाँ चाहिँ एक्टिभ छ। त्यो चाहिँ नयाँले त भेरिफाई गर्नुपर्ने हुन्छ। तपाईले नागरिकताको फोटो देखि लिएर सबै कुराहरु आफ्नो चाहिँ सिटिजनशिप सबै कुराहरु एड्रेस यहाँ चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। एड्रेस भयो, डकुमेन्टहरु भयो। यहाँ चाहिँ तपाईले यहाँ गएर डकुमेन्टमा गएर यहाँ चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। सबै कुराहरु सिटिजन देखि लिएर सबै कुरा यहाँबाट गर्नुपर्ने हुन्छ नयाँले हैन। भेरिफाई भइसकेको छ हैन भने यहाँबाट लग आउट पनि गर्न सक्नुहुन्छ। अनि माई बैंक चाहिँ तपाईले चाहिँ कुनै पनि बैंक चाहिँ लिंक चाहिँ यहाँ चाहिँ लिंक तपाईको कुन बैंकमा एकाउन्ट छ त्यो बैंकमा यहाँलाई लिंक गर्न सक्नुहुन्छ। त्यो चाहिँ कनेक्ट गर्नु होला। यदि लिंक चाहिँ तपाईको मोबाइलमा कुनै पनि बैंकमा तपाईको खाता छ भने त्यसलाई चाहिँ लिंक गर्न सक्नुहुन्छ। अरु कुरा प्रोसेसहरु त यही नै हो हैन। यसमा अरु नयाँ नौलो केही छैन। सेटिङमा जानु होला। सेटिङमा तीनवटा डटमा सेटिङमा गइसक्यो भन्दापछि फिंगरप्रिन्ट पनि राख्न सक्नुहुन्छ। त्यसभन्दा पछि यसमा चाहिँ तपाईको थीमहरुको डार्क कस्तो राख्ने त्यो चाहिँ भइगयो। यहाँ चाहिँ नोटिफिकेसन आइहाल्छ। अनि पिन नम्बरलाई चेन्ज गर्नुभयो भने चेन्ज पिन नम्बरमा यसरी क्लिक गर्नु होला। यहाँ चाहिँ फेरि पुरानो र नयाँ हानेर कन्फर्म गर्नुपर्ने हुन्छ। यसमा अब तपाईले बैंक ट्रान्सफर रेमिटेन्स देखि लिएर सबै eSewa रेमिटेन्स अनि लोड मनीमा गएर लोड गर्ने सेन्ड गर्ने कुरा भइगयो। यहाँ यो बटनमा क्लिक गर्ने तपाईको देखाउँछ। यसमा चाहिँ यस्तो भयो भने यस्तो एक्सेस देखाउँछ। अनि सबै होटल देखि लिएर सबै बस टिकटहरु सबै मुभी देखि लिएर सबै कुराहरु यसै भित्रबाट तपाईले इन्स्योरेन्सको चाहिँ तपाईको पेमेन्ट देखि लिएर सबै कुरा यहीबाट गर्न सक्नुहुन्छ। यदि तपाईले चाहिँ यसरी त्यो प्रोसेसलाई चाहिँ बनाउनु भयो भने हैन। अब यति कुरा तपाईहरुलाई यदि जानकारी छ भने ठिकै छ, छैन भने पनि यो भिडियो पुरा हेरेर तपाईले थाहा पाइ नै सक्नुभयो। अनि त्यसभन्दा पछि भिडियोलाई मन पराउनु भयो भने भिडियोलाई लाइक चाहिँ गर्न चाहिँ नभुलौं। साइडमा रहेको बेल आइकनलाई अन गर्न नभुलौं। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्न नभुलौं र कमेन्ट बक्समा गएर कमेन्ट चाहिँ गर्न नभुलौं। भिडियो कस्तो लाग्यो तपाईलाई राम्रो नराम्रो त्यो चाहिँ कमेन्टमा गएर अनिवार्य कमेन्ट पनि गरौँ। यस भिडियोमा यति नै। तपाईले फेरि के कन्फ्युज केही नयाँ टपिक्स र केही यसकै बारेमा केही नयाँ इन्फर्मेसन यदि चाहनु भएको छ भने तपाईले कमेन्टमा गएर कमेन्ट गर्नु होला र म अर्को भिडियोमा त्यो सबै प्रोसेसहरु ल्याउने चाहिँ कोसिस गर्ने छु। आजको भिडियोमा यति नै। थ्यांक यू, धन्यवाद।